कुटपिटपछि गम्भीर घाइते भएकी राउतलाई उपचारको लागि जनकपुर अञ्चल अस्पतालमा भर्ना गरिएको छ। छिमेकी राम अवतार यादवको छोरा जितेन्द्र यादव, वीरेन्द्र यादव, लक्ष्मेश्वर यादव लगायतका व्यक्तिहरूले कुटपिट गरेको पीडित राउतले बताइन्। राम अवतारका बुहारी लामो समयदेखि बिरामी रहेको अवस्थामा झाँक्री बिप्ती पासवानले बोक्सी लागेको भनेपछि उनीहरूले राउतको घरमै पुगेर कुटपिट गरेका हुन्। आफूमाथि बोक्सीको आरोप लगाउँदै उनीहरूले आफूलाई मरणासन्न हुने गरी कुटपिट गरेको पीडित रावतले बताइन्। घरमा छोरा नातिसँग बसिरहेको समयमा एक्कासी आएर उनीहरूले कुटपिट गर्न थालेको र होस खुल्दा आफू अस्पतालमा रहेको थाहा पाएको पीडितले बताइन्। उनीहरूले रावतको श्रीमान गणेश रावत र छोरालाई समेत कुटपिट गरेका छन्। घटनामा संलग्न राम अवतार यादव झाँक्री बिप्ती बासवानलाई धनुषा प्रहरीले नियन्त्रणमा लिएको छ। घटनापछि जितेन्द्र यादव, वीरेन्द्र यादव, लक्ष्मेश्वर यादव लगायतका व्यक्तिहरू फरार भएको धनुषाका प्रहरी उपरीक्षक गणेश बहादुर थापाले जानकारी दिए।